हामी बिस्तारै एबिसीलाई यतातिर घुमाउँदै अन्नपूर्ण बेस क्याम्पलाई बाई गर्ने चक्करमा छौँ। यस पटकको लागि फेरि अर्को पटक आउने भावनाका साथ साथीहरूसहित हामी साथीहरूसहित बनाउँछ होइन। फेरि अनि बाचा गर्दै एबिसीलाई अहिले बाई गर्दैछौँ हामी। बाई एबिसी बाई। एबिसीबाट हामी तलतिर चलिँदैछौँ। हिम नदीको कल्सोमा छौँ र यसरी यो हिउँको च्यादर मुनि पानीको प्रवेश गर्दछ। पानी अन्डरग्राउन्ड भएर हिउँभित्र फेरि आजसँग हामी हरे अब बादल हिमालतिर माथि बढ्न लागेका छन्। उसुले ढाएको छ। अघि गर्मी गर्मी थियो, असाध्यै ठन्डी हुँदैछ। मेरो अहिले अन्नपूर्ण बेस क्याम्प र माछा पिछले बेस क्याम्प एबिसी र एबिसीको बिचमा छौँ। हामी फर्काँदैछौँ अहिले। यसलाई ढकाएको साग भन्छन्। यो साह्रै टेस्टी हुँदो रहेछ। यसलाई चाहिँ यसको प्रिपरेसन काँचै खाना नमिल्ने यसलाई काँचो पकाएर यसलाई जसरी गुन्द्रुक बनाउँछन् यसलाई थिचेर अनि त्यसपछि गुन्द्रुकै प्रोसेसरबाट बनाएर सुकाएर यसलाई चाहिँ गेडागुडी आलुमा मिसाएर खाना बनाउनु साह्रै मिठो हुन्छ। समयले चाहिँ ढकाए उखाल्दै हुनुहुन्छ। यात्राको दौरान यो लगाएको सागबारे आइयो जो चाहिँ कर्मले जस्तो खालको जातिमा है र यसलाई गुन्द्रुक कसरी तयार गर्ने भनेर सुन्नु आयो। बिचमा हामीले यात्राको दौरानमा लगाएको पनि सब्जी पनि खायौँ, तरकारी पनि खायौँ। साह्रै मनमा चाहिँ यत्रो प्यास थियो कि यो लगाएको साग म पनि लिएर जान्छु र यसलाई प्रिपरेसन गर्छु र आज यो लगाएको सागलाई अनुहारले म बेर्न पाउँदाखेरि म साह्रै साह्रै खुसी। होस्टेल गेस्ट हाउस एन्ड लज असाध्यै सुन्दर छाँटमा सजिएको होटल, सबै राम्रा सफा कोठाहरू। शङ्कर गेस्ट हाउस, फिस्टेल गेस्ट हाउस, चारवटा गेस्ट हाउस हामी यहाँ देखिरहेछौँ। सबै सुन्दर छाँटमा बनेका छन्। हामीहरू अहिले माछा पुछ्रे बेस क्याम्पमा छौँ, एमबिसीमा छौँ र एमबिसीमा जम्मा जम्मै पाँचवटा होटलहरू छन्। एउटा होटल अलिकति तल 200 मिटर तलपट्टि छ जो चाहिँ गङ्गापूर्ण गेस्ट हाउस भन्छ। त्यसपछि यहाँ गुरुङ होटल छ अनि सँगै माछा पुछ्रे गेस्ट हाउस छ, शङ्कर गेस्ट हाउस अनि पिस्टल गेस्ट हाउस। करिब करिब स्टारतिर उहाँहरूको सेवा र रुमको फिनिसिङ हेर्दाखेरि जाने जाने खालको उहाँहरूले देखाउनु भएको छ। असाध्यै सुन्दर बस्नुको निमित्त मनोरम स्थल र विसाइ फेर्नको निमित्त र यहाँबाट एबिसी जानको निमित्त पनि साह्रै सुन्दर स्थानमा उहाँहरूले यो ग्रुप होटल राख्नु भएको छ। हामीले झारल यो कस्तुरी मृगकै प्रजाति हो हामी देख्छौँ पहरोमा।
यहाँ एउटा छ, यहाँ एउटा छ, तिनवटा छ। अलिक माथि गर्नु त सर, यहाँ त्यो मौरी मौरीको जग्गा अलिक कलर छन् बेर हेरिरहेका छन्। हामीहरू अहिले एमबिसी माछा पुछ्री बेस क्याम्पमा डाँफे डाँफे भर्खर उडेको हामीले देखिरहेको छौँ। डाँफे गएर माथि गएर बस्यो। खै एउटा अर्को ए एउटा त्यसको माथि सिधै माथि छ खै, अब सिँह त्यहाँ लिएर जानुपर्छ है माथि। अब हामीले अर्को एउटा पनि देखिरहेछौँ। चारवटा रहेछ यहाँ माथि, एउटा रहेछ फेरि त्यसको माथि पनि एउटा रहेछ। कहाँ गयो माथि? अब हेर्नुहोस् अब सिङ्गै अर्को जस्तो लाग्यो एउटा झारल मिले हामी देख्दैछौँ। अब त्यसभन्दा माथि ऊ माथि एउटा छ अनि ऊ त्यो माथि अलि यतापट्टि छ, त्यो अलि ठिकै छ ठिकै छ ढार छ नि त्यसले त्यो हामी माथि पनि हेर्दैछौँ अलि जस्तै गरी। आइज भाइ कहाँ गइ चरिराखेको छ, चरिराखेको छ त्योभन्दा तल छ यो तल पर्ने एउटा फोटो माच्यो भाषा बुझिसक्यो यहाँ यहाँ त होइन यो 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 सबभन्दा तलको मान्छे है। भर्खरै खस्यो एउटा एउटा झारल मिर्गो यहाँ खस्यो हेर्दा हेर्दै चाकै खस्यो क्या त्यो बसेको घाँसको ठिकै छ ल खुट्टा भाँचे क्या हो भाँचेन त्यो खेलेरै त्यसैमा हुर्किने चिज योभन्दा त्रिपल आग्लोबाट बल्ल कहाँबाट खसी म भनेर हेर्दैछु मान्छे त्यो पनि हेरिरहेको छ हामीलाई।
रजय रामकाजी गुरुङ हो। अच्छा, अरु कति जना स्टाफ हुनुहुन्छ? हाम्रो चाहिँ चार जना भन्छ। अहिले अक्सिजन छ हैन? अक्सिजन छ। ल, धन्यवाद छ, धेरै प्रेम दिनुभयो, चिया खाजा खुवाउनु भयो तपाईँलाई पनि धन्यवाद, वेलकम। हस्, हामी एमबिसीबाट तल झर्दैछौँ। असाध्यै ठुलो गुफा जस्तो यो पहरमा यहाँ छ, त्यो दादा लागेको छ, पानी बर्दास्त गरेको छ, हामी अब केही सामानलाई व्यवस्थापनतिर लागेको छ। एकजना साह्रै वृद्ध मान्छेसँग म कुराकानी गर्न गइरहेको छु, उहाँको स्पिरिट देखेर साह्रै म प्रभावित भएको छु। यति पुरा उमेर चाहिँ गइसकेपछि पनि उहाँ चाहिँ यत्रो लामो यात्रामा चाहिँ हिँड्नु भएको छ, ट्रेकिङको निमित्त हिँड्नु भएको छ। आउनुहोस् उहाँसँग केही पलाकचारी गरेर हेरौँ के भन्नुहुन्छ उहाँ। यस, ओके, फर्स्ट अफ अल आई वान्ट टु टेक यु इन्ट्रोडक्सन। ओके, वाट्स योर नेम? My name? Yes. Kim. Kim. Okay. Where are you from? Yeong. Okay. Kim. Kim Yeosi. Yeah. Okay. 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 Myself, Sushil. And which country do you hail from? What? From which country you came? Oh, Korea. Korea. Yes. That's I want. Korea. Yeah. And what is your age? What? How old are you? By how old? How old are you? What's your age? 68? 80? 80. 80. 86? Okay. You are running in 86? No, by how old? Okay. Okay. 86. 86. Mm-hmm. It is quite inspiring, yes. Yeah. And what? How much? One color. Okay. What's the color? It's like an interview also, okay? I am quite inspired with you, yes? In this age, okay? In this age, in this... Oh, yeah. Okay. Bio reaction, pakno hai, just wait. Okay. In this age, you are traveling, okay? In this age, in this older age, sorry to say about this word. Okay? I'm quite inspired with your stamina also. Okay, bhai Nepali pani bolnuhuncha? Nepali pani bolnuhuncha haina? Waha ko guide pani ho ni ta tapai ta. Ki sangai sathi aunu bhayo? जिनबाट लिनुभएको गाइड, एज अ गाइड कस्तो हिसाबले होटेलबाट लिनुभएको? कुमारले हुनुहुन्छ, कहाँ कहाँसम्म पुग्नुहुन्छ? नयाँ पुल पुग्नुहुन्छ, मात्रै नयाँ पुल माछ जानुहुन्छ। ओके, आइ एम आस्किङ इन नेपाली, ओके, आइ एम टकिङ इन नेपाली, आई डोन्ट नो कोरियन वर्ड, यस। के 86 वर्ष भने हो? 86 वर्षको उमेरमा उहाँ अहिलेसम्म चाहिँ ट्राभलिङ गर्दै हुनुहुन्छ, यो साह्रै साह्रै राम्रो कुरो हुन्छ जस्तो मलाई लाग्छ। ओके, मैले उहाँसँगको अन्तर्क्रिया गरिसके पश्चात धेरै विदेशी मित्रहरूले पनि
पर्यटकले पनि उहाँसँग फोटो खिचाउने इच्छा जाहिर गर्नुभयो कि उहाँ यसरी आउनुभएको यति उमेर देखाउनुभएको भनेर। विदेशी पर्यटकले यो ब्याम्बु नै ब्याम्बु देखेपछि टिङ्गालो बाँसको सेवा गरेर बाँसहरू देख्दाखेरि ब्याम्बु ब्याम्बु भनेर भन्दाखेरि यतातिर चाहिँ बम्बु भनेर नाम लाउनु भएको रहेछ। र सुन्दर किसिमको चाहिँ हामी प्रथमदेशमा खाजा दोकानबाट पर्थ्यौँ। यो एबिसीबाट यो किसिमलाई हामी दोकान आएर बसेका छौँ। आज चाहिँ हामी आज भन्ज्याङ जस्तो क्षेत्र छ र साना साना लज रेस्टुरेन्ट अनि गेस्ट हाउसहरू हामी देख्न सक्छौँ। सिनेमा र दोकानको बिचमा छौँ, सरी बम्बुको बिचमा छौँ, ठिक बम्बु र सिनेमाको बिचमा छौँ। हामीले यस्तो खालको जो क्षेत्र छ, जुन क्षेत्रमा हामी बसेका छौँ, यस्तो क्षेत्रको नाम चाहिँ बिसौना भनेर सुनेको थियौँ है। यो बिसौना हो, यो कुनै बिचको क्षेत्र बिसौना छ। हजुर, निकै लामो चढाइ यो थियो बम्बुदेखि सिनुवासम्मको यो यात्रामा। थाकेका छौँ, हामीले केही बोल्न मन पनि लागेको छैन, तै पनि केही नबोलिकन पनि रहन सकिँदैन यस्तो किसिमको दृश्य छ। जसरी हाम्रो स्वामी आनन्द माधवले भर्खरै केही उद्गारहरू व्यक्त गर्नुभयो, त्यस्तै यो क्षेत्रको सुन्दरताको बारेमा म के भनौँ। नहान नजरको बाँडले मलाई, यसले नजरको बाँडले हानिराखेको छ। नहान नजरको बाँडले मलाई, म मरे भने तिमीलाई बात लाग्ला, स्वामीजी बात लाग्ला। कहाँबाट कहाँ पुऱ्याउनु होस् हामी अहिले करिब करिब छोमरुङ नजिक नजिक आइपुग्दैछौँ। सुन्दर सिरिजको बोट रहेछ। दर्शक महानुभावहरू, अहिले हामी छोमरुङ क्षेत्रमा छौँ र पृष्ठभूमिमा छोमरुङ क्षेत्रको सुन्दर दृश्य हामी देखिरहेका छौँ। र तलपट्टि डिङ हामी पछि हेर्छौँ भनेदेखि खेतै खेतको बिचमा एउटा चाहिँ माइक्रो हाइड्रो प्रोजेक्ट